युद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले संविधान सम्मत रूपमा न्याय गर्नुपर्ने कंग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाई, संविधानको व्यवस्था भन्दा बाहिरको निर्णय भए जनताले कदापि स्वीकार नगर्ने चेतावनी। नेपालमा हिन्दू राज्य फर्काउन एकमत रहेको धार्मिक अगुवाहरूको भनाई, आध्यात्मिक चिन्तनबाट नै समाज परिवर्तन गर्न सकिनेमा जोड। रूपन्देहीमा विश्व हिन्दू महासंघ नेपालको केन्द्रीय कार्यकारिणी समिति बैठक आज सकिँदै। र सामुदायिक विद्यालयहरू संस्थागत विद्यालय सरह प्रतिस्पर्धाको रूपमा अगाडि बढ्नुपर्ने लुम्बिनी प्रदेशका पर्यटन उद्योग वन तथा वातावरण मन्त्री विलागिरीको भनाई। FP lubricants dynamic four stroke air cooled engine oil special formula high performance petrol diesel and gasoline engine oil turbo premium plus heavy duty diesel engine oil super shakti multi grade diesel engine oil power hydra circulation and hydraulic oils ultima super grease power drift Transmission oil, coolant cum antifreeze, ultra cool and extra cool. SP lubricants ko adhikarik bikreta. Petrotech Venture Private Limited. Bujwal 9 Kalika Nagar. Phone number 01743363. Mobile 98510247353 ra 98549597464. SP lubricants, trusted brand for its quality. विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071541909 र 541910। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले संविधान सम्मत रूपमा न्याय गर्नुपर्ने बताउनु भएको छ। खाँडले संविधानमा व्यवस्था गरे भन्दा बाहिर गएर निर्णय गरिए त्यसलाई नेपाली जनताले कदापि स्वीकार नगर्ने बताउनु भयो। रूपन्देहीको तिलोत्तमा वडा नम्बर 5 मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालयले मंगलबार 62 वार्षिकोत्सव तथा अभिभावक दिवसको मूल समारोहलाई सम्बोधन गर्दै नेता खाँडले संविधानमा जे प्रावधान छ त्यो भन्दा बाहिर गएर सर्वोच्चले निर्णय नगर्ने विश्वास व्यक्त गर्नुभयो। यदि अनुचित निर्णय भए जनताले अस्वीकार गर्ने बताउनु। सरकारी र सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्न सकिएको छैन। यसलाई कसरी उकास्ने? त्यसका लागि राज्य गम्भीर हुन जरुरी छ, सरकार गम्भीर हुन जरुरी छ र हामीहरू पनि त्यसमा गम्भीर हुन जरुरी छ। यो हाम्रो मुलुकको चुनौती नै हो, हामी सबैका लागि बडो गम्भीर चुनौती हो। ओलीले संविधान मेचेको सबैलाई थाहा भएको उल्लेख गर्दै उहाँले सर्वोच्च अदालतलाई प्रधानमन्त्रीको छाया नबन्न आग्रह गर्नुभयो। संविधान रक्षाका लागि कंग्रेसले आफ्नो जीवन बलिदान दिन तयार रहेको भन्दै उहाँले कम्युनिष्टहरूले संविधान र लोकतन्त्र नमान्ने दावी गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश शिक्षा विकास निर्देशनालयका उपसचिव भोज बहादुर केसी, शिक्षा विकास तथा समन्वय इकाइ रूपन्देहीका प्रमुख दिपेन्द्र ढकाल, डिभिजन कार्यालयका प्रमुख दीपक भण्डारी, नेपाल नेत्रहीन संघका राष्ट्रिय अध्यक्ष रमेश पोखरेल, राष्ट्रिय बहिरा संघका महासचिव खुमबहादुर बुढाथुकी लगायतले
विद्यालयको भौतिक विकासका लागि योगदान पुर्याउने प्रतिबद्धता जनाउँदै शुभकामना दिनुभएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शरद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा प्रधानाध्यापक कुलप्रसाद लामिछानेले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यार्थी संख्याका आधारमा जनशक्तिको अभाव भएको भन्दै राज्यले शिक्षाको दायित्व र दायरा बढाउनु पर्नेमा जोड दिनुभयो। वार्षिकोत्सवका अवसरमा विद्यालयको बृहत्तर विकासका लागि खटिने 20 शिक्षक कर्मचारीहरूलाई सम्मान गरिएको थियो भने विद्यालयमा अक्षय कोष स्थापना गर्ने 5 दाताहरू र विद्यालयलाई विविध क्षेत्रमा सहयोग गर्ने 4 संस्थालाई सम्मान गरिएको थियो। यसै गरी एसईईमा जीपीए 4 प्राप्त गर्न सफल 8 विद्यार्थीहरूलाई स्वर्ण पदकबाट जीपीए 3.90 भन्दा माथि प्राप्त गर्ने 25 रजत पदकबाट सम्मान गरिएको थियो। त्यस्तै दाताहरूले स्थापना गर्नुभएका 44 छात्रवृत्ति विद्यार्थीहरूलाई वितरण गरिएको थियो भने गत वर्ष एसईई उत्तीर्ण 335 र कक्षा 12 उत्तीर्ण 212 विद्यार्थीहरूलाई पुरस्कृत गरिएको थियो। खाँडले विद्यालयमा निर्माण हुन गइरहेको 8 भवनको शिलान्यास, श्रवण दृष्टिविहीन स्रोत कक्षाको उद्घाटन र विद्यालयको वार्षिक मुखपत्र नानीको विमोचन गर्नुभएको सूचना विभाग संयोजक दिनेश खड्काले जानकारी दिनुभयो। कार्यक्रममा विद्यालयका सहायक प्रधानाध्यापक स्थानेश्वर ले स्वागत मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन सहायक प्रधानाध्यापक किशोर कुमार खनाल, अङ्ग्रेजी माध्यमिक संयोजक दिपेन्द्र कुमार साक्य र 10:2 संयोजक राजेन्द्र केसीले गर्नुभएको थियो। देशभर थप 105 कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 105 संक्रमण पुष्टि भएको हो। यो सँगै हाल नेपालमा कोरोना संक्रमितको संख्या 272,945 पुगेको छ। यस्तै पछिल्लो 24 79 कोरोना मुक्त भएका छन्। हालसम्म 269,000 संक्रमित निको भएका छन्। मङ्गलबार 3,360 पिसिआर परीक्षण गरिएको छ। अहिले 1,587 सक्रिय संक्रमित छन्। त्यस्तै देशभर गरेर 13 संक्रमित भेन्टिलेटरमा र 63 संक्रमितको आइसियूमा उपचार भइरहेको छ। हिजो कोही संक्रमितको मृत्यु पनि भएन भने अहिलेसम्म 2,055 संक्रमितको मृत्यु भइसकेको छ। नेपालमा हिन्दू राज्य फर्काउन एकमत रहेको धार्मिक अगुवाहरूले बताएका छन्। आध्यात्मिक चिन्तनबाट नै समाज परिवर्तन गर्न सकिनेमा उनीहरूको जोड छ। रूपन्देहीको नयाँ गाउँमा विश्व हिन्दू महासङ्घ नेपालको केन्द्रीय कार्यकारिणी समिति तथा जिल्ला अध्यक्षहरूको बैठकमा बोल्ने धार्मिक अगुवाहरूले सो कुरा बताएका हुन्। समितिका 108 केन्द्रीय पदाधिकारी सदस्यसहितको देशभरका प्रतिनिधिहरूको मङ्गलबारदेखि स्वामी नारायण मुक्तिनाथ धाममा बैठक सुरु भएको हो। बैठकमा बोल्ने सहभागीहरूले नेपालमा हिन्दू राज्य फर्काउन एकमत रहेको दावी गरेका छन्। धामका पीठाधीश 1008 लोकानन्द स्वामीले उद्घाटन गर्दै व्यक्ति समाज हुँदै विश्व सञ्चालन गराउने वैज्ञानिक विधिका रूपमा हिन्दू शिक्षा महत्त्वपूर्ण रहेको बताउनु भयो। हाम्रो धर्म संस्कृति र परम्परालाई रक्षा गर्नको निमित्त संस्कृत शिक्षा सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु म तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु भने विश्व हिन्दू महासङ्घको तर्फबाट यो मुलुकको कुनै पनि स्थानमा विश्वको सबैभन्दा विशाल र संसारको सबैभन्दा श्रेष्ठ आध्यात्मिक चिन्तनबाट नै समाजमा परिवर्तन आउने दावी गर्दै उहाँले सनातन हिन्दू बौद्धिक शिक्षा प्रदान गर्ने गुरुकुल बनाउने गरी योजना ल्याउन सुझाव दिनुभयो। धर्म र संस्कृति संरक्षणमा अन्तर्राष्ट्रिय संस्थाका रूपमा रहेको महासङ्घलाई अगाडि बढाउन समेत शुभकामना दिनुभयो। कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता तथा सांसद देवेन्द्र राज कणेल, केन्द्रीय उपाध्यक्ष बेनबहादुर पौडेलले हिन्दू राज्य फर्काउने मुख्य उद्देश्य अनुरूप आफूहरू एकमत भएर अघि बढ्ने बताउनुभयो। विश्वमा 82% जनसङ्ख्या हिन्दू धर्मावलम्बी रहेको दावी गर्नुभयो। हिन्दू राज्य निर्माणका लागि मेची महाकाली जागरण अभियान चलाइने एजेन्डालाई अगाडि बढाएको महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले बताउनुभयो। कार्यक्रममा सचिव रामचन्द्र तिवारी, केन्द्रीय सदस्य दिल्ली प्रसाद शर्मा आचार्य लगायतले बोल्दै नेपाललाई हिन्दू राज्य बनाउनु पर्नेमा जोड दिनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले संविधान सम्मत रूपमा न्याय गर्नुपर्ने कंग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाई। संविधानको व्यवस्था भन्दा बाहिरको निर्णय भए जनताले कदापि स्वीकार नगर्ने चेतावनी। नेपालमा हिन्दू राज्य फर्काउन एकमत रहेको धार्मिक अगुवाहरूको भनाई। आध्यात्मिक चिन्तनबाट नै समाज परिवर्तन गर्न सकिनेमा जोड। रूपन्देहीमा विश्व हिन्दू महासंघ नेपालको केन्द्रीय कार्यकारिणी समिति बैठक आज सकिँदै। र सामुदायिक विद्यालयहरू संस्थागत विद्यालय सरह प्रतिस्पर्धाको रूपमा अगाडि बढ्नुपर्ने लुम्बिनी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लिलागिरीको भनाई। बुद्ध समाचारमा अब बाँकी समाचार। रूपन्देहीमा 500 बढी मासु पसल अवैध रूपमा सञ्चालन भइरहेका छन्। मापदण्डमा ल्याउन स्थानीय सरकारले केही पहल गरेको छैन, जसले गर्दा बजारमा अस्वस्थकर मासुको बिक्री बढेको छ भने सरकारले राजस्व गुमाइरहेको छ। तथ्याङ्क अनुसार रूपन्देहीमा 1070 व्यवसायी समितिमा दर्ता भएर सञ्चालन भइरहेका छन्। अझै 1300 बढी व्यवसायी मासु व्यवसायी समितिमा दर्ता छैनन्। करिब 2400 मासु व्यवसायीमा मात्रै 70% करको दायरामा छन्। निश्चित पसल सञ्चालन नगरी खुल्ला रूपमा मासु बिक्री गर्ने 200 बढी छन्। सरकारले तोकेको मापदण्ड पालना नगरेका व्यवसायीहरू बिना दर्ता, रोकटोक बिनै सहजै व्यवसाय गरिरहेका छन्। यसरी अवैध रूपमा सञ्चालन गरेका व्यवसायीले अस्वस्थकर मासु बिक्री गर्ने गरेको मासु व्यवसाय समितिको आरोप छ। हरेक दिन भारतबाट लुकीछिपी कुखुरा, खसी, बाख्रा आए पनि रोक्ने पहल नहुँदा सधैँ मूल्यमा अस्वस्थ प्रतिस्पर्धा हुने गरेको उनीहरूको गुनासो छ। गरेछ त्यसलाई मात्र कारवाही गर्ने हो सर। यो भैरवमा यस्तो यस्तो ठाउँमा पसल गरेको छ सर, त्यहाँ कर्मचारी पनि पुग्न सक्दैन। बिना कागज पत्रको लाइसेन्स नभइकन, कर्कमा दर्ता नभइकन यस्तो अहिले व्यापार भइराखेको छ। यहाँ बाहिर मासु लिन्छन् मान्छे 280 260 जतिमा पाए जतिमा भाव दिदिने। हामी जिन्दो कुखुरा ल्याएर 210 किनेर अनि 320-310-20-30 यस्तै बेच्दा बेच्दा यसमा सकेनौँ हामी। यसको सुधार त केही गर्नु पर्यो बाहिर।
रूपन्देहीको भारततर्फ 60 किलोमिटर सीमा क्षेत्र छ। सीमित क्षेत्रहरूमा सुरक्षा निगरानी भए पनि अधिकांश ठाउँमा सुरक्षा व्यवस्था छैन। फितलो सुरक्षा व्यवस्थापनको फाइदा उठाएर भारतबाट खसी बाख्रा कुखुरा तस्करी हुने गरेको छ। करिब 3 वर्ष यता रूपन्देहीका मासु पसलहरू अनुगमन गरिएको छैन। मुलुक संघीय संरचनामा जानु अघि कानूनी रूपमा जिल्ला प्रशासनले अनुगमनको जिम्मा पाएको थियो। त्यो अधिकार अहिले स्थानीय तहले पाएका छन्। अनुगमनको जिम्मा पाए पनि स्थानीय सरकार तथा अन्य सरकारवाला निकाय मौन छन्। दर्ता प्रक्रियामा आए सरकारले तोकेका मापदण्डहरू लागू गर्नुपर्ने भएकाले धेरै व्यवसायीले दर्ता नगरी व्यवसाय गरिरहेको पशु चिकित्सकहरू बताउँछन्। अहिले स्थानीय तहमा व्यवसाय दर्ता गरिन्छ। मासु बध गर्ने स्थान र बिक्री कक्ष छुट्टा छुट्टै बनाउनुपर्छ। टायल तथा तार जालीको व्यवस्था हुनुपर्छ। मासु बध गरेको 24 घण्टा डिफ्रिज गरेर मात्रै बिक्री गर्नुपर्ने नियम छ। आफ्नो क्षेत्रभित्र सञ्चालन भइरहेको व्यवसायलाई करको दायरामा ल्याउनु स्थानीय सरकारको दायित्व हो। तर करको दायरामा ल्याउन स्थानीय तहले केही पहल गरे छैन, जसबाट सरकारले राजस्व गुमाइरहेको छ। रूपन्देहीको भैरहवामा व्यवसायीहरूले अन्तर्क्रिया कार्यक्रम गरी आफ्ना गुनासाहरू समेत सुनाएका छन्। बुद्ध समाचारमा अब जनबोली। आजको जनबोलीमा हामीले मासु व्यवसायका समस्याहरू के छन् भनेर भैरहवाका मासु व्यवसायीलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जस्ताको तस्तै। सबै साथीभाइ मिलेर यो कुखुरा अलिकति रोकसोक गर्न हामी हाँ यो भैरवमा नआओस्। अनि यसमा के छ भने रेटमा पनि अलि धेरै फरक भएको छ। रेटमा फरक भएको छ भने यहाँ पसलवालाहरूले पनि धेरै मर्क परेको छ। इन्डियाले सेलिङ गर्दाघरिमा कसैले यहाँ कमाउन सकेको छैन। अहिले यहाँ भैरवमा 8,000-10,000 रुपियाँ सटरको भाडा तिरेर अनि व्यापार भएको छैन। घर भाड़ा अहिले तिर्न सकेको छैन। हम मुर्गी ला के हर बार से फार्म से खोज के अपने गोदाम में रख के वहाँ फुटकर बिक्री करी रहा। फुटकर बिक्री कैले पे ग्राहक के बिल भाउचर दे के हमारे पठावल जाला। बिल भाउचर के पुलिस जोन पर कोनो मान्य नहीं कराता। मुर्गा जहाँ पावा था पकड़ के वहाँ तुरंत नष्ट कर देता। कोनो शोध पूछ कुछ नहीं कराता का सही हो का गलत हो इंडियन हो कि नेपाली हो। रेट को मत ही कुरा करें अर्को हम लोग कई व्यापारीसंग कई गुनासो जो जो थी तो आपको मन सब पेश करें और हम लोग एवं लाइसेंस को प्रावधान आग्रह छ। यदि नेपाल सरकार नेपाल कानून नियम में एन में यदि कानून नियम बमोजिम हमें तो लाइसेंस को व्यवस्था हमें पाऊँ। अर्को कुरा सर यस्तो व्यापारीहरूमाथि अलिकति प्रताडित नहौँ प्रशासन अथवा कुनै पनि उसले गर्दा, किनभने COVID-19 सबै मान्छे परेशान छन्। व्यापार पनि खासै छैन, जता तता जुन अवस्थामा मान्छेले आफ्नो जीविका चलाइरहेको छ। बस बाहिरमा बानी हम 14-15 सालसँग अब बाटी तब का हो गइल बामे जतना ही टेम्पू से भी मासु सप्लायर होता भैरवामे जितना टेम्पू पकलियावा से जितना इकलौता टेम्पू नगर पालिका में आवे खतरा वो भैरवा में बन गए का बोलता है फरेनिया बाजार। फरेनिया बाजार से तार पकलियावा छोटी भंसार आवेला ये जितना टेम्पू से बाहर मासू इकलौता ऊपर थोड़ा केयर करल जाओ सरकार के जो में का आवता आ खाली टेम्पू दौड़ा के चलावत कुली और में मांस भर रहा था लाश भर रहा था मुर्गे का मांस और दुकान में लिया के 220 रुपया 230 रुपया और दुकान वाले लेता सोचा था जन 40-50 के 60 के बेच लें हमारा जावा आ हमने के जिंदा मुर्गा रख के आ झोंक मारे के पड़ता कस्टमर भाई तो जहाँ मिल जाता 280 के तो 320 के कीने आई 340 के कीने आई कोई ना आई। तो यही सोच के आदमी परेशान हुआ जे केंगे खोरल जा आ कोनो काम छोड़ दिया तो कोई पूछत नहीं है आ पूछत नहीं है तब हमनी के का करल जा। ये समस्या बा अभी समस्या खतरा मुर्गा लाइन छोड़े के पड़ी तो दोसर काम धंधा का मिली कुछ ना मिली के चिन्हत था मुर्गा लाइन छोड़ के तो सोचल तनी यही में मुर्गा लाइन में करके कुछ आगे काम करी आगे आदमी बढ़ी।
जनबोलीपछि बुद्ध समाचारमा अब बाँकी समाचार। दीपनगर स्थित सिद्धेश्वर लालकुमारी माविमा नवनिर्मित सिद्धेश्वर स्तम्भको उद्घाटन, सरस्वती मूर्ति स्थापना, सम्मान तथा पुरस्कार वितरण समारोह सम्पन्न भएको छ। मंगलबार वसन्त पञ्चमी सरस्वती पूजाको अवसर पारेर बुटोल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदीले उद्घाटन गर्दै नगरको शैक्षिक विकासमा सामुदायिक विद्यालयहरूको महत्त्वपूर्ण योगदान रहेको बताउनु भयो। हामीले केही प्लान अगाडि सारेका छौँ। हामीले आफैले सारेको प्लान सफल भएपछि पहिला पाइलट रूपमा सार्यौँ, त्यो सफल देखियो र अब हामी त्यसलाई विस्तार गर्दैछौँ। जस्तो हामीले एउटा लिड विद्यालय र त्यसको वरिपरि सेक्टर विद्यालयहरू चलाउने, लिड विद्यालयको योजना, शैक्षिक विकास योजना सबैमा कार्यान्वयन गर्ने र 4GPA त्यो जुनसुकै होस् त्यो शिक्षकलाई सकेसम्म बढी विद्यालयमा चाहिँ पढाउन पठाउने। युगानुकूल प्रविधियुक्त गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता नारासहित लक्ष्यमा आफूहरू सफल भएको विद्यालयका शिक्षक अभिभावक संघका अध्यक्ष कृष्ण गेवालीले बताउनुभयो। विद्यालयको शैक्षिक र भौतिक विकासका लागि विक्रम सम्वत 2064 सालमा महायज्ञ सञ्चालनमा सहयोग गर्ने दाताहरूको नामाकरण सहितको स्तम्भ उद्घाटन गरिएको शिक्षक कैलाश गौतमले बताउनुभयो। कार्यक्रममा शिक्षा महाशाखाका प्रमुख मित्रमणि खनाल, बीपी प्रतिष्ठान रूपन्देहीका अध्यक्ष युवराज गिरी, बुटोल उपमहानगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष कमल प्रताप थापा, स्तम्भ निर्माण समितिका संयोजक नारायण बाबु बस्नेत, राधा गेवाली, समाजसेवी निर्मल जीसी, प्राचार्य गोपीकृष्ण भण्डारीले समुदायको अपनत्वबाट विद्यालयको भौतिक र शैक्षिक विकास भएको बताउनुभयो। विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 10 598 विद्यार्थीहरू छन्। यसै गरी 11 र 12 व्यवस्थापन शिक्षा संकायमा गरी 225 विद्यार्थीहरू अध्ययनरत रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सागर प्रसाद नेउपानेले बताउनुभयो। विद्यालयमा 29 शिक्षकहरू, 1 कार्यालय सहयोगी र 3 सहयोगी गरी 32 रहेका छन्। लुम्बिनी अष्टदीप मल्टिनेसनल प्रालीले तिलोत्तमा नगरपालिका वडा नम्बर 7 भलबारीमा आवास विकास परियोजना सुरु गरेको छ। एकीकृत बस्ती विकासबाट थोरै जग्गामा धेरै घर निर्माण गर्ने लक्ष्यसहित 6 क्षेत्रफलमा पहिलो परियोजना सुरु गरेको हो। सरकारको स्मार्ट आवास सेवाको अवधारणा अनुसार नगरपालिकाको सहजीकरणमा सुरु भएको प्रालीका अध्यक्ष नेत्रलाल वनले बताउनुभयो। अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय बनिरहेको छ। यसर्थ समयको माग र आवश्यकतालाई ध्यानमा राख्दै सम्पूर्ण सुविधासहितको व्यवस्थित आवास तथा निर्माण गर्ने उद्देश्यले यस कम्पनीले भलबाडीमा झन्डै 6 क्षेत्रफलमा आवास विकास परियोजना सुरु गर्न थालेको जानकारी गराउन चाहन्छु। यो कम्पनीको पहिलो परियोजना हो। यो परियोजना अन्तर्गत कुल 123 ढाई तलाका घरहरू निर्माण हुनेछन्। त्यसमध्ये जग्गा र घरको क्षेत्रफलको आधारमा ग्रुप एमा 38 र ग्रुप बीमा 85 घरहरू निर्माण हुनेछन्। जहाँ ग्रुप ए र बी गरी कुल 123 ढाई तल्ला घरहरू निर्माण हुनेछन्। ग्रुप एमा 38, ग्रुप बीमा 85 घरहरू बन्नेछन्। ग्रुप एमा पर्ने घरको क्षेत्रफल 14 धुर र भवन 2900 स्क्वायर फुट र ग्रुप बीमा पर्ने घरको कुल क्षेत्रफल 10 धुर र भवन 2200 स्क्वायर फुट रहनेछन्। परियोजना स्थल कम्पाउन्डभित्र सबै घर परिवारले उपयोग गर्न मिल्ने गरी अत्याधुनिक कमर्सियल कम्प्लेक्स, सामुदायिक भवन, ब्याडमिन्टन कवर्ड हल, बास्केट बल कोर्ट, स्विमिङ पुल, चिल्ड्रेन पार्क, जिम खाना, मन्दिर, हेल्थ क्लब र रेस्टुरेन्ट, सैलुन, ब्युटी पार्लर, ग्रिन जोन रहनेछन्। परियोजना स्थलभित्र मूल बाटो 26 र सहायक बाटो 24 रहनेछन्। परियोजनाको नक्सा डिजाइनसहितको डिपिआरको काम काठमाडौँको एक्स्ट्रा स्पेस टेक्निकल कन्सल्टेन्सीले गरेको छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड,
आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरु फर्निशिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवन में प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222 9807-74-26305 सामाजिक दूरी ध्यानमा राखी stay in touch without touch घर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन टप क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन Hyundai परिवार साध छ सफलताले लक्ष्यलाई छुन्छ विश्वास छ माया छ Hyundaiले नै सबलाई खुशी दिन्छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो Hyundai परिवार Hyundai परिवार केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा अब बाँकी समाचार लुम्बिनी प्रदेशका पर्यटन उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीले सामुदायिक विद्यालयहरू संस्थागत विद्यालय सरह प्रतिस्पर्धाको रूपमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ रूपन्देहीको शङ्करनगर दुर्गादत्त माविको 56 वार्षिकोत्सवको अवसरमा प्रमुख अतिथिको रूपमा कार्यक्रमको उद्घाटन गर्दै उहाँले अबको आधुनिक जमानामा सुविधा सम्पन्न भौतिक पूर्वाधारहरूको निर्माण गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि आग्रह गर्नुभयो तपाईँहरूको छवि अहिले विशेष गरेर कोभिडको बेलामा तपाईँहरूले निर्वाह गरेको भूमिका सराहनीय छ म प्रशंसा गर्न चाहन्छु र अझै मेहनत गरेर यो विद्यार्थीहरूको सङ्ख्या अहिले प्रधानाध्यापकले पेश गर्नुभयो यो विगतको तुलनामा हामी सन्तोष गर्ने ठाउँ त छ तर यसको कमान्ड एरिया र यसको जुन विगतको नाम हो यसको हैसियत हो अझै हामीले बढाउनु पर्छ अझै प्रगतिमा जानुपर्छ आगामी दिनमा तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ त्यसका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र म यहीँको स्थायी बासिन्दा र एउटा जनप्रतिनिधि भएको हुनाले यसको प्रगतिका लागि म तपाईँहरूसित जोडिने ठाउँमा अवश्य तयार हुनेछु भन्ने गत हप्तादेखि विविध सांस्कृतिक कार्यक्रम र अतिरिक्त क्रियाकलाप सञ्चालन गरेको विद्यालयले वसन्त पञ्चमीको अवसर पारी पुरस्कार वितरण समेत गरेको छ कक्षागत पुरस्कार र सांस्कृतिक कार्यक्रममा उत्कृष्ट स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि पुरस्कार वितरण गरिएको छ वार्षिकोत्सवको अवसरमा उत्कृष्ट शिक्षक उत्कृष्ट कर्मचारी र उत्कृष्ट अभिभावकहरूलाई सम्मान गरिएको छ विद्यालयका जिहेन्दार विद्यार्थीहरूका लागि करिब 30 अक्षय कोषबाट छात्रवृत्ति समेत वितरण गरिएको छ कार्यक्रममा पूर्व जिल्ला शिक्षा अधिकारी टेक बहादुर थापा अभिभावक संघ रूपन्देहका अध्यक्ष लोकनाथ गेवाली तिलोतमा वडा नम्बर 2 वडा अध्यक्ष ददिराम गौतम शिक्षक अभिभावक संघका अध्यक्ष पुष्कर नाथ पन्त विद्यालयका प्रधानाध्यापक चण्डी प्रसाद पाण्डे लगायतले बोल्नु भएको थियो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उमानाथ कडेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक प्रकाश श्रेष्ठले सञ्चालन गर्नुभएको थियो उता हरैया माध्यमिक विद्यालय कञ्चन 3 रूपन्देहीको 54 वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ लुम्बिनी प्रदेश तथा सभा सदस्य तथा रूपन्देही क्षेत्र नम्बर 5 सभासद भूमिश्वर ढकालले शिक्षा बिना कुनै पनि समाजको परिवर्तन नहुने र समाजको आवश्यकता अनुसार आफूलाई परिवर्तन उन्मुख बन्नको लागि शिक्षा अति महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ अबको शैक्षिक गुणस्तरीयता अङ्कमा नभई असल नागरिकमा हुनुपर्ने गुण र दोषको आधारमा मूल्याङ्कन हुनुपर्ने सभासद ढकालले बताउनुभयो
नेपाली कंग्रेस बुटवल नगर सभापति खेलराज पाण्डेले आफ्नो जन्मदिन मानव सेवा आश्रममा मनाउनु भएको छ। बुटवलको सुखा नगरमा रहेको सेवा आश्रममा आश्रितलाई खाजा खुवाउँदै मंगलबार पाण्डेले जन्मदिन मनाउनु भएको हो। पछिल्लो समय पार्टी प्यालेस तथा होटलमा जन्मदिन मनाएर फजुल खर्च गर्ने संस्कृति बढ्दै जाँदा सभापति पाण्डेले भने मानव सेवा आश्रममा जन्मदिन मनाउनु भएको हो। राजनीति गर्ने मानिस तडक भडक भन्दा पनि सेवा भावमा लाग्नुपर्ने पाण्डेले बताउनु भयो। जन्मदिनमा फजुल खर्च गर्नुको सट्टा गरिब दुखी तथा असहायलाई सहयोग गर्नुपर्ने पाण्डेले बताउनु भयो। यस्तै नेपाली कंग्रेस महासमिति सदस्य युवराज गिरी, क्षेत्रीय सभापति हरि लम्साल, मानव सेवा आश्रमका लोकनाथ भूषाल लगायतले पाण्डेलाई जन्मदिनको शुभकामना दिनुभएको थियो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 स्थित श्री मेउडी हवा आधारभूत विद्यालयमा व्यावसायिक भवन बन्ने भएको छ। करिब 23 लाखको लगानीमा बन्न लागेको भवनको वसन्त पञ्चमी सरस्वती पूजाको अवसर पारेर मंगलबार शिलान्यास गरिएको छ। करिब 2-3 महिनामा निर्माण सम्पन्न हुने भवन निर्माणको लागि विभिन्न उद्योगी, व्यवसायी तथा समाजसेवीहरूको सहयोग रहने भवन निर्माण समितिका संयोजक रवि कुमार रौनियारले बताउनुभयो। 7.5 धुरमा 5 वटा सटर रहेको भवन बन्ने र सटरबाट आउने भाडा बापतको रकम विद्यालयको शैक्षिक क्षेत्रमा खर्चिने रौनियारले बताउनु भयो। उहाँले आफ्नै आयस्रोत नभएका सामुदायिक विद्यालयहरूमा यस्तै भवन व्यावसायिक भवन निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। भवनको लुम्बिनी प्रदेश सभा सांसद सन्तोष कुमार पाण्डेले शिलान्यास गर्नुभयो। सो अवसरमा सांसद पाण्डेले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मार्फत विद्यालयको विकासको लागि योजना ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब मानवताको विकासमा ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले सरकार जिम्मेवार हुनुपर्ने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक प्रवीण पोखरेलले भवन निर्माण समयमै हुने विश्वास व्यक्त गर्नुभयो। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दीपक कुमार थापाले वडा कार्यालयबाट विद्यालयलाई सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सिद्धार्थनगरका अध्यक्ष राजेश ढकाल, रोटरी क्लब अफ भैरहवाका अध्यक्ष शिवहरि शर्मा, विद्यालयकी प्रधानाध्यापक आशा थापा, समाजसेवी मोहन थापा छेत्री लगायतले बोल्नु भएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गजेन्द्र कुहारको अध्यक्षता तथा पूर्व प्रधानाध्यापक हेमन्त अधिकारीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। गलकोट नमुना माध्यमिक विद्यालयमा हिजो भवन उद्घाटन भएको छ। कार्यक्रमको उद्घाटन गर्दै गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरेले विद्यालयमा अध्ययन अध्यापनका लागि विद्यार्थी तथा अभिभावकको रोजाइको विद्यालय बनाउने गरी कार्यक्रम गर्नुपर्ने बताउनुभयो। उहाँले परम्परागत रूपमा हुँदै आएको शिक्षण सिकाइ क्रियाकलापलाई प्रविधि मैत्री रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। विद्यालयले शिक्षण सिकाइका लागि विद्यार्थी, अभिभावक र शिक्षकबीच सहकार्य गर्दै नतिजामुखी रूपमा शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा पूर्व सभासद कुलराज शर्माले आफूले गरेको विकासलाई स्मरण गर्दै गलकोटलाई चिनाउने गरी विकासको काम सञ्चालन गर्नुपर्ने बताउनुभयो। त्यस्तै कार्यक्रममा गलकोट माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक तथा गलकोटे गुरु मोहन चन्द्र राजनले गलकोटको शैक्षिक विकासका लागि तत्कालीन समयमा गलकोटवासीले गरेको योगदान नतिजामुखी रहेको बताउनुभयो। उहाँले गलकोटको शैक्षिक विकासको लागि आफूलाई माध्यम बनाएर गलकोटे गुरु उपनाम दिएर शैक्षिक विकासको निम्ति अहोरात्र खटिएको स्मरण गर्दै सबैमा आभार व्यक्त गर्नुभयो। उहाँले गलकोट माध्यमिक विद्यालय र गलकोट बहुमुखी क्याम्पस आफैमा पूरक रहेको बताउँदै शैक्षिक विकासका लागि आगामी दिनमा धन धान्याञ्चल ज्ञान महायज्ञ आयोजना गर्न सुझाव दिनुभयो। कार्यक्रममा नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत भवन कको नगर प्रमुख भरत शर्मा गैरेले भवन कको पूर्व प्रधानाध्यापक मोहन चन्द राजन तथा भवन ग बाल उद्यानको नगर प्रमुख रेणुका काउचाले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा नेपाली सेनाका सेनानी तथा विद्यालयका संस्थापक बद्रीप्रसाद श्रेष्ठका छोरा डाक्टर बिपिन श्रेष्ठलाई सम्मान गरिएको थियो। त्यस्तै डाक्टर श्रेष्ठको परिवारले विद्यालयमा अध्ययनरत 4 जना छात्रा विद्यार्थीलाई प्रत्येक वर्ष 5,000 का दरले छात्रवृत्ति उपलब्ध गराउने घोषणा गर्नुभयो। कार्यक्रममा विद्याकी माता सरस्वती पूजाको अवसरमा आयोजित कार्यक्रममा विद्यालयका प्रधानाध्यापक देवेन्द्र बहादुर खत्री, गलकोट नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नरबहादुर खत्री, अभिभावक माया चालिसे, विद्यार्थीहरू राहुल न्युरे, स्वस्तिका गैरी लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा बागलुङ समाज क्यानाडाद्वारा स्थापित छात्रवृत्तिद्वारा कक्षा 9 का नवीन बोहरा र कक्षा 6 का
रोशिका खत्रीलाई प्रदान गरिएको थियो। कार्यक्रम विद्यालय व्यवस्थापन समिति अध्यक्ष लालबहादुर भण्डारीको अध्यक्षता, सहायक प्रधानाध्यापक नवराज गौतमको स्वागत तथा सहायक प्रधानाध्यापक रामबहादुर खत्रीको सञ्चालनमा सम्पन्न भएको थियो। सिद्धार्थनगर नगरपालिका छ स्थित पश्चिमाञ्चल इङ्ग्लिस हाई स्कुलमा नवनिर्मित प्राथमिक ब्लक प्राइमरी ब्लकको उद्घाटन गरिएको छ। सरस्वती पूजाको अवसर पारेर सो ब्लकको मंगलबार उद्घाटन गरिएको विद्यालयले जनाएको छ। विद्यालयमा विद्यार्थीहरूको चाप बढ्दै जाँदा ठूला र साना कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर पढाउँदा साना विद्यार्थीहरूलाई तनावमुक्त अध्ययन अध्यापन गराउने प्रक्रियामा अवरोध भएपछि प्राइमरी ब्लकको स्थापना गरिएको विद्यालयका प्रिन्सिपल राजु शर्मा ढकालले बताउनुभयो। छुट्टै ब्लक बनेसँगै अब साना विद्यार्थीहरू निर्धक्कसँग अध्ययन गर्न सक्ने र अध्ययनप्रति उनीहरूको रुचि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। ब्लकको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका प्रदेशसभा सांसद सन्तोष कुमार पाण्डेले विद्यार्थीहरूलाई शिक्षा दिने शिक्षक शिक्षिकाको भूमिका महत्त्वपूर्ण रहेको चर्चा गर्नुभयो। जति डेभलपमेन्ट गरे पनि, जत्रो ठुलो भवन बनाएर विद्यालय बनाए पनि, त्यसमा शिक्षा दिने गुरुहरूको भूमिका अहम हुन्छ र हजुर सबै यहाँ उभिनु भएको छ, आज उपस्थित हुनुभएको छ सरस्वती पूजाको कार्यक्रममा। हजुर सबैसँग भन्न चाहन्छु, त्यो पारस एउटा स्टोन हुन्छ, त्यो पारस पत्थरले त्यो फलामलाई मात्रै स्टोन बनाउँछ, उसको क्षमता त्यति मात्रै हो। तर गुरुजीहरूले यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई यस राष्ट्रका इन्जिनियर, डाक्टर, कर्मचारी, व्यापारी, उद्योगी, शिक्षित व्यक्तित्व राष्ट्रको निर्माणमा नै हजुर सबैको ठुलो भूमिका हुन्छ, त्यो कुरा हामीले महसुस गरेका छौँ। बागेश्वरी असल शासन बास रूपन्देहीकी कार्यकारी निर्देशक विजया खत्रीले विद्यालयले आगामी दिनमा थप रचनात्मक कार्य गर्दै जाने विश्वास व्यक्त गर्नुभयो। विद्यालयकी प्रबन्ध निर्देशक रीता ढकालको अध्यक्षता तथा शिक्षक रामेश्वर सुवेदीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। विक्रम सम्बत 2052 सालमा स्थापित विद्यालयमा 1085 जना विद्यार्थी अध्ययनरत छन्। त्यस्तै विद्यालयमा 55 जना शिक्षक कर्मचारी कार्यरत छन्। पश्चिमाञ्चल इङ्ग्लिस स्कुलमा अध्ययनरत विद्यार्थीहरूले एसएई परीक्षामा उत्कृष्ट नतिजा ल्याउँदै आएको विद्यालयले जनाएको छ। बुटवलमा रहेको लाफा समूहले पहिलो पटक फुटसल प्रतियोगिता आयोजना गर्ने भएको छ। फागुन 6 र 7 गते समूहले फर्स्ट लाफा इन्टर रूपन्देही फुटसल प्रतियोगिता 2077 आयोजना गर्ने भएको हो। बुटवलमा रहेर विभिन्न खेलकुदको गतिविधि तथा सामाजिक क्षेत्रमा अग्रसर रहेको समूहले फुटसल प्रतियोगिताको तयारी समेत पूरा भइसकेको समूहका अध्यक्ष तारासिंह रेश्मीले जानकारी दिनुभयो। प्रतियोगिताको खेल संयोजक प्रवीण थापा दर्लामीले टिम दर्ता पुरस्कार सौजन्य लगायतको सबै काम पूरा भएको बताउनु भयो। स्थानीय खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ प्रतियोगिता गर्न लागेको उहाँले बताउनुभयो। जिल्लाका करिब 25 टिम सहभागी हुने उहाँले बताउनुभयो। प्रतियोगिताको उपाधि विजेताले नगद 30,000 कप मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिने संयोजक वारिस राणाले बताउनुभयो। यसै गरी उपविजेताले नगद 15,000 कप मेडल प्रमाणपत्र तथा उत्कृष्ट 3 विधाका खेलाडीहरूलाई समेत ट्रफी मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिने उहाँले बताउनुभयो। योगीकुटी स्थित लुम्बिनी फुटसल एरेनामा 2 दिनसम्म चालन हुने प्रतियोगितामा 1.5 लाख खर्च हुने अनुमान आयोजकको छ। यसैबीच आयोजक र पत्रकारका बीचमा मैत्रीपूर्ण प्रतियोगिता समेत गरिने उहाँले बताउनुभयो। केही दिन अगाडि मात्रै तेस्रो लाफा राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता सम्पन्न गरेको समूहले वार्षिक क्यालेन्डर अनुसार खेलकुद गतिविधिसँगै वर्षको 2 पटक रक्तदानसँगै सामाजिक कार्य गर्दै आएको छ। रूपन्देहीको भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत मंगलबार भएको डिभिजन बीको खेलमा तिलोत्तमा क्रिकेट क्लबले लुम्बिनी साक्यान क्रिकेट क्लबलाई 4 विकेटले पराजित गरेको छ। सिद्धार्थ रंगशालामा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 46 ओभरको खेलमा 17.1 ओभरमा सबै विकेट गुमाउँदै 71 रन मात्रै बनाए। उसका लागि जावेद खानले 31 र आकाश पाठकले 13 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। उसलाई सस्तैमा रोक्न बलिङमा तिलोत्तमाका कृष्ण पराजुलीले 6.1 ओभरमा 1 मेडन राख्दै 11 रन खर्चेर 8 विकेट लिए। पराजुली म्यान अफ द म्याच भई पुरस्कृत भए। यस्तै सन्देश जीसीले 2 विकेट लिए। जवाफी ब्याटिङ गरेको तिलोत्तमाले 18.4 ओभरमा 6 विकेट खर्चेर 72 रन बनाउँदै जित निकाले। उसका लागि सन्दीप केसीले 18, विकल छेत्री र घनश्याम थारूले नट आउट क्रमशः 14 र 13 रन बनाए। बलिङमा लुम्बिनीका गङ्गेशले 3, बैतुल्लाह खानले 2 र अख्तर हुसेनले 1 विकेट। बुधबार शङ्कनगर क्रिकेट क्लब र बुटवल राइनोज बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट संघका अध्यक्ष प्रशान्त विक्रम मल्लले बताउनुभयो। प्रतियोगिताको विजेता टिमले 80,000 रुपियाँ र ट्रफी तथा उपविजेताले
40,000 रुपैयाँ र ट्रफी प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द सिरिजलाई 15,000, बेस्ट ब्याट्सम्यान, बेस्ट बलर र उदयमान खेलाडीलाई 5,000 तथा प्रत्येक दिनको म्यान अफ द म्याचलाई 1,000 रुपैयाँ प्रदान गरिनेछ। नेपाल टेलिकम मुख्य प्रायोजक रहेको प्रतियोगिताको सह प्रायोजकमा बीके ज्वेलर्स र सगरमाथा इन्सुरेन्स रहेका छन्। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले संविधानसम्मत रूपमा न्याय गर्नुपर्ने कंग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाई, संविधानको व्यवस्थाभन्दा बाहिरको निर्णय भए जनताले कदापि स्वीकार नगर्ने चेतावनी। नेपालमा हिन्दू राज्य फर्काउन एकमत रहेको धार्मिक अगुवाहरूको भनाई, आध्यात्मिक चिन्तनबाट नै समाज परिवर्तन गर्न सकिनेमा जोड, रूपन्देहीमा विश्व हिन्दू महासङ्घ नेपालको केन्द्रीय कार्यकारिणी समिति बैठक आज सकिँदै। र सामुदायिक विद्यालयहरू संस्थागत विद्यालय सरह प्रतिस्पर्धाको रूपमा अगाडि बढ्नुपर्ने लुम्बिनी प्रदेशका पर्यटन उद्योग वन तथा वातावरण मन्त्री लीलागिरीको भनाई। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।